तपाईँहरूलाई के भन्न चाहन्छु भने, हिजो हामीले जनतासित जे बोलेका छौँ, अलिअलि तलमाथि कहिलेकाहीँ हुँदो हो, ढङ्ग नपुग्दो हो, अलिकति ढङ्ग नपुग्दाखेरि तलबितल पनि भएको हुँदो हो, तर हामीले जे प्रतिबद्धता व्यक्त गरेका छौँ त्यो प्रतिबद्धता अनुरूप नै हामी अगाडि बढ्छौँ। कसैले हामीलाई यस्तो उस्तो अधिनायकवाद भन्नै पर्दैन, हामी त त्यो शक्ति हो जसले आवधिक निर्वाचनको पक्षमा आफूलाई उभ्याएका छौँ। हामी जनताबाट हुने फैसलालाई स्वीकार गर्छौँ। मान्नुहोस्, हिजो हामीले बोल्यौँ अहिले गरेनौँ भने जनताले दिने दण्डको लागि त मन्जुर छ नि हामी। हामी त आवधिक निर्वाचनको पक्षमा हौँ, नियन्त्रण र सन्तुलनको पक्षमा हौँ, संविधानको सर्वोच्चता र कानुनको शासनको पक्षमा हौँ भनेपछि हामी त कुनै त्यो अधिनायकवादको डमरू बजाएर हिँड्न खोजेका होइनौँ। हामी जनताको भर्डिक्टलाई मान्छौँ, हामीले जे गर्छौँ भनेका छौँ। हामी भोलि जनतासित फेरि अनुमोदन हुनको लागि हामीले गरेका कामको हिसाब किताब त जनताले माग्छन्, त्यो हामीले दिनुपर्छ। त्यसको लागि हामीलाई कहीँ कतै यताउता छैनौँ, हामी एकचोटि भएपछि भइरहने भन्ने खालको कुरो पनि होइन। हामीले योग्यता देखायौँ, इमान देखायौँ, गर्ने कोसिस गरेको कुरा देखायौँ भने जनताले बुझ्छन्। होइन हामीले बैमानी गऱ्यौँ, हामीले ढङ्ग पुर्याएनौँ, बदमासी गऱ्यौँ भने जनताले दण्ड दिन्छन्, त्यो त मन्जुरै छैन। त्यस कारणले हामी हाम्रा प्रतिबद्धतालाई कार्यान्वयन गर्ने पक्षमा छौँ, त्यो बिल्कुल त्यस अनुसार जान्छौँ। तर अहिलेको जटिलता मैले अघि बताएँ, त्यो जटिलता चाहिँ कस्तो हो भने, हिजोदेखि गर्दै आएको अभ्यास आदत एकतिर छ, अर्कोतिर प्रणाली नयाँ भएको हुनाले त्यो नयाँ प्रणाली अनुसार मिलाएर खुट्टा चाल्नुपर्ने जरुरत छ। हो, यसमा बेला बेलामा रड्किने गरेछ, बेला बेलामा रड्किने गरेछ, ठोक्किने गरेछ, अल्झिने गरेछ, यो साँचो कुरा हो। त्यस कारणले अहिलेको यस्तो अवस्थामा हामी छौँ। मैले खालि यहाँहरूलाई यो भनेर ए केही पनि नगर्ने रहेछन् भन्ने परोस् भनेर भनेको होइन, हामी गर्छौँ, तपाईँहरूको बिचमा रहेर हामी गर्छौँ, हामीले जे गर्छौँ भनेका छौँ त्यो गर्छौँ। तर अहिले पनि हामी कतिपय कुराहरू अलिअलि लय नमिलेको पनि छ। कहिलेकाहीँ के हुन्छ भने, गीत राम्रा छन्, गीतका शब्दहरू बाजाहरू पनि राम्रा छन्, गाउने मान्छे पनि ठिकै छन्, लय मिल्दैन कहिलेकाहीँ, अलिकति बाहिर हल्लाखल्ला भएर पनि लय नमिलेको हुनसक्छ, राम्रो गाउन ढङ्ग नपुर्याएको कारणले पनि लय नमिलेको हुनसक्छ। त्यस कारणले जे होस् यसलाई मिलाउनु पर्छ। हामी कामबाटै काम सिक्दै अगाडि बढ्छौँ। जहाँसम्म यहाँको कुरा छ, यहाँ हाम्रो प्रदेश सभाको सदस्य साथी हुनुहुन्छ, प्रतिनिधि सभाको सदस्य, म यो क्षेत्रको प्रतिनिधिको रूपमा छु, मैले भनेको छु, म जेसुकै होस् हिजो मत माग्न आउँदा पनि भनेको थिएँ मैले, जहाँसुकै जन्मेर हुर्किएको भए पनि आज मर्दाको मलामी बाँच्दाको जन्ती भएर हामी आएका छौँ भनेको थिएँ म। त्यो मेरो प्रतिबद्धताप्रति बिल्कुल अविचलित छु, त्यो प्रतिबद्धतामा म कायम छु, र मैले गर्नुपर्ने कुराहरू जे हुन् म सधैँभरि तपाईँहरूको बिचमा रहेर पनि गर्नेछु। प्रदेश सभाको सदस्यज्यूले केही योजनागत कुराहरू गर्नुभयो, हाम्रो वडाको अध्यक्षज्यूले यहाँ गरेका कामको कुरा गर्नुभयो, म तपाईँहरू सबै साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, वडाको हकमा म अहिले उप प्रधानमन्त्री रक्षा मन्त्री छु भनेर बोलेको होइन, म यो ठाउँको प्रतिनिधिको नाताले वडा अध्यक्षज्यूलाई भन्न चाहन्छु, यो वडाको लागि तपाईँले गर्न चाहेको गर्न नसकेको र मैले गर्नुपर्ने कुनै कुरा हो भने तपाईँ त्यो प्रस्ताव लिएर आउनुहोस्, ती सबै कुराहरूलाई पुरा गराउने जिम्मा मेरो हो, म यो वचन दिन चाहन्छु। तर मैले उहाँलाई भन्नै पर्छ, तपाईँहरूसित उहाँले पनि आफ्नो कुरा भन्न चाहिँ जान्नु पर्यो, जान्नुहुन्न भनेर राजेन्द्रजीलाई भनेको होइन, जान्नु चाहिँ पर्यो, कहाँनिर दुख्यो भनेर भन्न जान्नु पर्यो, त्यस्तो हुँदाखेरि त्यो दुखेको ठाउँमा इलाज गर्न सकिन्छ, औषधि गर्न सकिन्छ। म मेरो जे भूमिका छ त्यो भूमिकाका साथ म भन्न चाहन्छु, यो ठाउँको लागि वडाले सकेन, नगरपालिकाले गरेन, मैले कहाँ म कहाँ प्रयोग हुनुपर्ने हो त्यो प्रयोग हुनको लागि म तयार छु, तर प्रयोग हुन यो ठाउँमा तिमी पड्किदिनु पर्यो, गइदिनु पर्यो, बोलिदिनु पर्यो भनेर भन्नु पर्यो।
यसो भन्ने कुराहरू गर्न सकिन्छ। आजका धेरै जो युवाहरूलाई त्यो कुरा थाहा छैन, हिजो आन्दोलन कसरी सम्पन्न भयो, कसको कसको सहभागिता थियो, हामी जिल्ला कमिटीमा थियौँ त्यस बेला, अघि मैले भने जस्तो रत्न गुरुङ चाहिँ हामी जिल्ला कमिटीमा सँगै काम गर्थ्यौँ, अनि सरकारमा कोही पनि नजाने, अनि हामीले भन्थ्यौँ कृष्ण गोपाललाई खचखचाउँथ्यौँ, अनि कहिले ईश्वर पोखरेल, कसैले केशव बडाल, कहिले नारो नेपाल, कहिले चलनाथ, कहिले केपी काफी गरेर यो राष्ट्रिय समूहहरू मान्यता दिनुपर्छ भनेर पार्टीभित्र र त्यस बेलाका जुनसुकै सरकार हुँदा पनि सरकार प्रमुख काम गरेर त्यो माग हामी राख्न जान्थ्यौँ। त्यसपछि नेपाल समूहलाई राष्ट्रिय समूह, नेपाल समूहका प्रवर्तक सङ्गठनहरूको नाममा हुलाक दिगर उहाँलाई चाहिँ राष्ट्रिय विभूति घोषणा गर्ने सबै काम चाहिँ नि गराउन हामी सफल भएका थियौँ। र त्यस बेला मलाई याद छ, आज रत्न गुरुङ यहीँ छ, मैले पटक पटक नाम लिएँ, बसन्तपुरमा म सँग हजुर उहाँलाई त्यहाँ टिका लगाइदिएँ, जिम्मा दिएको थिएँ, केही साथीहरूले त्यहाँ अवरोध गरेका थिए, नाकमा फुली लगाएर हाम्रो कार्यक्रममा किन आएको नि। त्यस बेला परम राईले ठुलो भूमिका खेल्नुभयो, झन्डै झन्डै द्वन्द्व हुने झगडा हुने स्थिति थियो, अनि हामीले भन्यो राष्ट्रिय सम्मत सबैले मान्नुपर्छ भनिरहेको अवस्थामा नाकमा फुली लगाउने नमान्यो भने कसरी राष्ट्रिय सम्मत हुन सक्छ। जब राष्ट्रिय भइसकेको सबैले अपनौटो ग्रहण गर्न सक्नुपर्छ, अपनौटो ग्रहण गर्ने वातावरण हामीले बनाइदिनुपर्छ भनेर भनौँ। धेरैले विरोधीलाई परम राईले विद्यालय भनेको ठिक छ, त्यस बेला नेपाल कम्युनिस्ट पार्टीले जुन शुभकामना दियो र राष्ट्रिय सम्मतमा सबै नेपालीले मनाउने वातावरण बनाइदियो, यो एउटा ऐतिहासिक घटना थियो, ऐतिहासिक निर्णय थियो, एउटा दूरगामी प्रभाव पार्ने निर्णय थियो भनेर प्रशंसा गरेपछि विवाद अलिक कम भयो। अब हेर्नुहोस् को नेवार, को गैर नेवार, को बाहुन, को क्षेत्री, सबैले हामीले मनाएका छौँ। अब विवाद रहित भइरहेको छ, सुरुवात गर्न गाह्रो, कुनै पनि राम्रो काम गर्न सुरुवात गर्न चाहिँ गाह्रो, त्यो संस्थागत भइसकेपछि स्वामित्व लिने चाहिँ धेरै आउँदो रहेछ, अहिले हामी सबैले स्वामित्व लिने गरेको छ, त्यस कारण त्यही पार्टीको कार्यकर्ता नाताले आज मेयरको हैसियतमा यहाँ छु र मलाई गौरव पनि लाग्छ। त्यस बेला हामीले गरेका निर्णय सिङ्गो राष्ट्रले अब सम्मानका साथ ग्रहण गरिसकेको छ, विवाद रहित भन्ने अगाडि बढिसकेको छ, त्यस कारण त्यो नेपाल सम्मको आन्दोलनको अग्रणी हामी थियौँ। र अहिले पनि कहिले काहीँ यहाँ कुरा सुनिन्छ, म धेरै कुरा अरू नगरीले जात्रा चार वर्षसँग मात्र कुरा गर्न चाहन्छु, त्यस बेलासम्म कतिपयसम्म पञ्चायत काल थियो, नेपाल सम्मत राष्ट्रिय सम्मत भनेर हामीले जुलुस निकालेर हामीलाई समातेर थुन्थ्यौँ, केही भनेका थियौँ नेपाल सम्मत राष्ट्रिय सम्मत मात्र भनेर हामीले ऱ्याली निकालेर थुन्थ्यौँ, हामीले कहीँ ढुङ्गामुरा गरेका थियौँ, कसै चाहिँ जात्रा अवरोध गरेका थियौँ, हामी आफ्नो युवाहरू भेला भएर त्यो नारा गरेर हामीलाई थुन्थ्यौँ। तर अहिले हामीले गणतन्त्र ल्याइसकेपछि आफ्नो कुरा धेरै छुट्छ, तर अहिले हेर्दा हेर्दा प्रजातन्त्र या गणतन्त्र मनपर्ने तन्त्र हो कि जस्तो, युवाहरूको उत्सृङ्खलित व्यवहार, त्यस्ता कुराले अलिकति समाजमा फेरि बिथोलिने हो कि भन्ने चिन्ता पनि छ। त्यस कारण हामी जागरुक छौँ, हामी सचेत छौँ, यथार्थ कुरा पत्ता लगाएर, सत्य कुरा पत्ता लगाएर सत्यको साथ दिनु आवश्यक छ। हल्लाको पछि लाग्दा कहिलेकाहीँ हामी त्यस्तै पछि फर्काउन नसक्ने, पछि फर्काउँदा ढिलो हुन सक्ने ठाउँमा पुग्न सक्छौँ, त्यसमा सचेत भएर लाग्न पनि अनुरोध गर्न चाहन्छु। स्थानीय दाजुभाइसँग मेरो विशेष अनुरोध आग्रह छ, जुन टुकुचा हामीले टुकुचाले हामीलाई दुःख दिएको होइन, हामीले टुकुचालाई दिएको दुःखको उसले बदला लिँदैछ जस्तो मलाई लाग्छ। त्यसैले मम भनेर हामीले जे मिचेका छौँ, जति अतिक्रमण गरेका छौँ, त्यो जति छिटो हामी त्यसलाई छोड्दै जान्छौँ, राज्यको तर्फबाट गर्नु पनि कुनै पनि सहयोग स्रोतको अभाव छैन। गत साल 2 करोड महानगरको तर्फबाट थियो, तर त्यो व्यवस्थापन गर्न नसकेर त्यो बजेट ल्याप्स भयो, गत सालको बजेट। यसपालि महानगरबाट बजेट राखिएको छैन। यदि त हामीले त्यो काममा स्थानीय अवरोध हुँदैन भने 1 करोडको कुरो होइन, 5 करोड रुपियाँ लाए पनि राज्यको तर्फबाट स्रोत जुटाउनु कुनै समस्या छैन, पैसा आउँछ। तर स्थानीय अवरोध समाधान गर्न स्थानीय तहको वडासँग बसेर यहाँहरूले जति छिटो समाधान निकाल्नुहुन्छ स्रोतको लागि कुनै समस्या हुँदैन, त्यो समस्या टुकुचा डुबान समस्या हामी समाधान गर्न सक्छौँ, यहाँहरूको मैले सहयोगको अपेक्षा लिएको छु। दोस्रो यो वडाको साथी भवन जो बन्दैछ, यो वडा दाजुले नै भन्नुभयो, लामो समयदेखि यो अतिक्रमित थियो, यसलाई मुक्त गर्न हामीले हरेक ठाउँमा अनेक आन्तरिक रूपमा तयारी गऱ्यौँ र स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूको आग्रहमा काठमाडौँ महानगरपालिका
दुई नम्बर वडाका वडा अध्यक्ष प्रतिनिधिहरुको विशेष सक्रियतामा र हाम्रो सहयोगमा यसलाई हामीले अतिक्रमण मुक्त गरौँ। नेपाल सरकारको राममा रहेको यो जग्गा परराष्ट्र मन्त्रालयको भनेको छ त्यस्तो होइन रहेछ, पछि हामीले हेर्यौँ नेपाल सरकारको नाममा छ। अब यहाँ उहाँले भनेको अनुसार अन्डरग्राउन्ड सहितको वडा भवन र बहुउद्देश्यीय प्रयोग हुने गरी यो भवन बन्ने कुरामा काठमाडौँ महानगरपालिकाको तर्फबाट मलाई लाग्छ पुस मङ्सिर पुस्तसम्म हामी शिलान्यासको तहमा पुर्याउने गरी काममा जुटेका छौँ। यो पनि पुनः मैले तपाईँहरूलाई जानकारी वडा दक्षिणीज्यूले गर्नुभएको उसमा थप हो। त्यसपछि सरस्वती मन्दिरसँगै रहेको एउटा भवनको पुनर्निर्माणको लागि यसपालि हामीले महानगरको तर्फबाट बजेट व्यवस्थापन गरेका छौँ। यो धोबी चौरमा रहेको पार्टीहरूको पुनर्निर्माणको लागि बजेट व्यवस्थापन भएको छ। त्यसै त्यहाँको ढुङ्गे धारा पुनर्निर्माणको लागि बजेट व्यवस्थापन केन्द्रकै तर्फबाट भएको छ। दयाशोर मन्दिरमा रहेको त्यो पार्टीलाई निर्माण सम्पन्न गर्नको लागि पनि 40 लाख बजेट निर्माण भएको केन्द्रैबाट भएको छ। आवश्यक पर्दा कुनै पनि सार्वजनिक कामहरूको लागि यहाँहरूले लिएर आउनुभयो भने खाने पानीको बाहेक अहिले मैले भन्नुपर्छ खानेपानीको हकमा केही जटिलता छ। मेलम्चीको प्रोजेक्ट पुरा नभएसम्म माग पुरा गर्न गाह्रो छ, नत्र अरू कुनै पनि सार्वजनिक समस्या स्थानीय वडा प्रदेश र केन्द्र सरकारको तर्फबाट हरियालीदेखि लिएर यहाँको सौन्दर्यता विकास गर्ने काममा हामी सधैँ तपाईँहरूको साथमा के आवश्यक पर्छ हामी साथमा रहनेछौँ, सँगै लाग्नेछौँ र समाधान गर्न जुट्नेछौँ भन्ने विश्वास समेत दिलाउँदै राष्ट्रिय राजनीतिको बारेमा थोरै कुरो हाम्रो प्रमुख अतिथिजी हुनुहुन्छ उहाँले राख्नु नै हुनेछ। रहेका केही नकारात्मक घटनाहरू समाजमा म देख्दैछु, यो समाजलाई नकारात्मक उसमा जहिले पनि अस्तित्वमा रहने तत्त्वहरू अहिले पनि चलमलाइरहेको देखिन्छ। म यो शुभकामना आदान प्रदान कार्यक्रममा म अनुरोध गर्न चाहन्छु यो देशमा जहिले पनि अस्तित्वकै पक्षमा कुरा गरिरहनेहरूको तत्त्वमा कता कता हामीले जानी नजाने सहयोग गर्यौँ भने अहिलेसम्म त लड्दा लड्दा गयो, आगामी हाम्रा पुस्ता हाम्रा सन्ततिहरूको पनि कतै केही अँध्यारो सुरुङमा द्वन्द्वमा नपसोस् भन्ने कुरामा एक एक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले ध्यान पुर्याउन सकेनौँ भने समस्यामा जान सक्छ। त्यसैले समग्रमा राष्ट्रिय एकतालाई मजबुत बनाउने काममा हामी एकताबद्ध हुन सकौँ यो चाडपर्वको अवसरमा, यही बाटोमा लाग्नको लागि पनि उत्प्रेरणा मिलोस् भन्ने शुभकामना समेत व्यक्त गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। यी तिन तहको सरकार स्थिर सरकार गठन भइसकेपछि पनि जनताले चाहे अनुसार अथवा नागरिकहरूले चाहे अनुसार सरकार अगाडि बढ्न नसकेको हो कि भन्ने कतै चिन्ता पनि जाहेर गरिएको छ, त्यो स्वाभाविक पनि छ। हामी थुप्रै कानुनी जटिलताहरूमा अल्झिएका छौँ अथवा हामी कानुन निर्माण तर्फ गत एक वर्षको समय हामीले व्यतीत गऱ्यौँ र थुप्रै कानुनहरू निर्माण पनि भएका छन्। हाम्रा यस्ता चाडपर्वहरूले आगामी दिनमा अब जनताले चाहे अनुसार हाम्रो घोषणा पत्रमा प्रतिबद्धता गरे अनुसार अगाडि बढ्ने प्रेरणा मिलोस्। स्थान खाली गराएर तपाईँहरूलाई यो ठाउँमा चाहिँ किन चाहिँ हामीले कार्यक्रम राख्यौँ भन्दाखेरि यो ठाउँमा एउटा ऐतिहासिक एउटा चाहिँ हामीले काम गर्छौँ, एउटा ठाउँमा चाहिँ अन्डरग्राउन्ड पार्किङ सहित तपाईँको चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ ज्येष्ठ नागरिक क्लब अनि अर्को चाहिँ तपाईँको बाल उद्यान बालबालिकाहरूकोलाई चाहिँ बाल उद्यान लगायत तपाईँको माथि चाहिँ सेमिनार हल स्थानीय वार्ड नम्बर 2 बासीहरूको लागि चाहिँ अनि एउटा चाहिँ तपाईँको यो जमानामा के भएको छ भन्दाखेरि एउटा चाहिँ सानो भोज गर्नुपर्दा लाखौँ रुपियाँ खर्च हुने अहिले एउटा चाहिँ जुन चलन चलिएको छ यसले चाहिँ हाम्रो वार्ड नम्बर 2 बासीहरूलाई चाहिँ न्यूनीकरण भोलि एउटा चाहिँ बिहा व्रतबन्ध अथवा कुनै पास नै गर्दाखेरि 300-400 जना चाहिँ तपाईँहरूले चाहिँ बोलाउनु पर्दा लाखौँ रुपियाँ खर्च हुन्थ्यो भनेदेखि यो ठाउँमा एउटा ब्याङ्केटको पनि व्यवस्था होस्, एउटा सानो एमाउन्टबाट चाहिँ तपाईँहरूलाई चाहिँ भोलि चाहिँ यो तपाईँको मर्दा पर्दा जन्मिँदाखेरि
हुने कार्यलाई चाहिँ मिनिमाइज होस् भन्ने हिसाबबाट चाहिँ ब्याङ्कहरूको पनि निर्माण गर्ने सम्पूर्ण सानो ठाउँमा सबै चाहिँ चिजबाट भरिपूर्ण होस् सुविधा होस् भन्ने हिसाबबाट चाहिँ यहाँ वडा कार्यालय चाहिँ निर्माण हुँदैछ। त्यसैले गर्दाखेरि चाहिँ यही स्थानमा चाहिँ हामीले चाहिँ कार्यक्रम राख्यौँ। यो चाहिँ तपाईँहरूलाई जानकारी होस् भन्ने हिसाबबाट चाहिँ हामीले यहाँ चाहिँ राख्यौँ। भोलि अब मतलब चाहिँ हिजो चाहिँ पानी पर्दा के होला भन्दाखेरि पानी कुनै पनि बाधा अवरोध कुनै पनि चिजबाट चाहिँ हामी चाहिँ तर्सिनुहुन्न। हामीले यही ठाउँमा गर्छौँ भने जुन अडान गरौँ अहिले मौसमले पनि अहिलेसम्म साथ दिएको छ दिनेछ। भोलि हामी त्यो हिसाबबाट चाहिँ हामीले काम गर्दैछौँ। हिजो अब टुक्साको विषयमा चाहिँ अब मैले चाहिँ हिजो विभिन्न पिच गऱ्यौँ होला कुनै ठाउँमा चाहिँ मतलब चाहिँ ब्लक राख्यो होला त्यो ठुलो कुरो भएन। मुख्य कुरो हामीलाई चाहिँ चुनौती भनेको चाहिँ त्यो टुक्साको विषयमा हो। टुक्साको विषयमा हिजो हामीले चाहिँ हिजोको दिनमा चाहिँ निर्वाचित प्रतिनिधिले के गर्यो गरेन भनेर चाहिँ कुरा गर्नु भन्दाखेरि हामी भइसकेपछि के गरौँ भन्दाखेरि एउटा चाहिँ भाग्यवश चाहिँ जुन स्थानीय निकायपछि स्थानीय निकायमा जुन हामी वडा सेर सदस्यले मात्रै यो गर्ने सम्भव अवस्था थिएन। यो पछि जुन प्रदेश सभाको चुनाव र प्रतिनिधि सभाको चुनाव भइसकेपछि भाग्यवश हाम्रो चाहिँ माननीय रक्षा प्रधान तथा रक्षा मन्त्री हाम्रो ईश्वर पोखरेलज्यू मेयर विद्यासुन्दर साक्य अनि हाम्रो चाहिँ सभा सचिवको चाहिँ प्रयासले गर्दाखेरि हामीले टुक्सामा दुई चरणमा चाहिँ काम गर्न सक्यौँ। एउटा चाहिँ दरबारभित्रको जाली निकाल्ने एउटा चुनौतीपूर्ण चाहिँ हाम्रो चाहिँ कार्य थियो। त्यो कार्य चाहिँ एकदम चुनौतीपूर्ण त्यहाँबाट चाहिँ निकाल्न नदिने अवस्था थियो। तर हाम्रो चाहिँ रक्षा मन्त्रीज्यूको चाहिँ आदेशबाट चाहिँ त्यहाँको त्यो जाली निकाल्न सफल भयो। त्योपछि चाहिँ अहिले आउँदै हुनुहुन्छ हाम्रो चाहिँ मेयर विद्यासुन्दर साक्यज्यू आउनुभएको छ हामी सामु उहाँलाई चाहिँ स्वागत गर्दै आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। त्यसै गरी हामीले चाहिँ त्यो कार्य चाहिँ हामीले चाहिँ गर्न सफल भयौँ। त्यो पछि त्यहाँ तिन फिट हामीले चाहिँ हाम्रो स्थानबाट चाहिँ रात दरबारसम्म 3 फिट चाहिँ गहिरो गर्न पनि हामीले सफलता हासिल गरौँ। त्यति गरेर पनि हाम्रो चाहिँ टुक्सा समस्या समाधान भएको छैन। तर अहिले चाहिँ हामीले के गर्दैछौँ त्यसको चाहिँ त्यो जुन अब मापदण्ड अनुसार चाहिँ टुक्सा ठुलो गर्नको लागि त्यो टेन्डरमा गइसकेको अवस्था हुनुपर्दछ। यसको विषयमा चाहिँ अलिक माननीय सभासचिवले चाहिँ भन्नुहुनेछ। त्यो कार्य पनि हामी चाहिँ मापदण्ड अनुसार हामीले बढाउने काम पनि हामीले अब सुरु गर्दैछौँ। अर्को एउटा चाहिँ नयाँ चाहिँ हामीलाई चाहिँ अहिले लाइनपाडमा एउटा चाहिँ हामीलाई चाहिँ विपद आएको छ। नयाँ चाहिँ एउटा समस्या सृजना भएको छ। त्यो के कुरो भन्दाखेरि जुन क्याम्पामा तपाईँको चाहिँ राष्ट्र ब्याङ्कबाट चाहिँ जुन आगो अन्डरग्राउन्ड गर्दाखेरि निकालेको चाहिँ जुन माटो क्याम्पामा पुरेर चाहिँ हिजो 3 फिट गहिरो थियो। 3 फिट अहिले 3 फिट माथि चाहिँ त्यो माटो ल्याएर चाहिँ त्यहाँ थुपार्दाखेरि त्यो जुन पानी पर्दाखेरि 5 मिनट 10 मिनट पानी पर्दाखेरि साकुला मार्गमा चाहिँ हिलो पुरा हिलो बगेर आउने चाहिँ नयाँ चाहिँ समस्या सृजना भएको छ। यो हामीले चाहिँ प्रत्यक्ष हामीले हेरेका छौँ। यसको लागि चाहिँ हाम्रो चाहिँ सोच के छ भन्दाखेरि मित्र पुलबाट चाहिँ त्यो लेभल मिल्छ भने त्यसलाई चाहिँ डाइभर्सन गरेर चाहिँ मेन रोडमा लगाउने त्यहाँबाट चाहिँ टुक्सामा झार्ने चाहिँ हामीले त्यो कोसिस गर्नेछौँ। त्यो सम्भव भएन भनेदेखि साकुला मार्गको चाहिँ त्यो जुन पाइप छ अहिले 22 इन्चको त्यसलाई चाहिँ ठुलो बनाउने चाहिँ योजना चाहिँ हामीले राखेका छौँ। त्यो हामी काम गर्छौँ। यही साल यो अर्को रेनिङ सिजनभित्र चाहिँ तपाईँहरूलाई डुबान चाहिँ नहोस् भन्ने हिसाबबाट यो पनि हामीले घोषणा गर्नको लागि तपाईँहरूलाई यहाँ हामीले चाहिँ उपस्थित हुनलाई चाहिँ हामीले विशेष चाहिँ अनुरोध गरेका छौँ। अर्को कुरो भनेको चाहिँ यो अब 1 वर्ष पछाडि अबको 1.5 वर्षभित्र कुनै पनि ठाउँमा चाहिँ कसैको पनि गुनासो नहुने गरिकन हरेक ठाउँमा चाहिँ हिलो खुल्चिन नपर्ने गरिकन जस्तो मैले एउटा कहिलेकाहीँ भन्ने गर्छु एउटा हाँसोको चाहिँ कुरो हुनसक्छ हिलो खुल्चेर आउनु होला पुरस्कार लिएर जानु होला भन्ने चाहिँ लक्ष्यका साथ हामीले चाहिँ काम गर्छौँ भनेर भनेका छौँ। त्यही भएर चाहिँ अबको 1.5 वर्षभित्र लाजीपाटभित्र चाहिँ कुनै पनि हिँड्ने बाटोमा हिलो खुल्चिन नहुने गरिकन हामीले काम गर्छौँ। राति कुनै पनि ठाउँमा अँध्यारो नहुने गरिकन अहिले हामीले स्ट्रिट लाइटहरू चाहिँ फटाफट राख्न सुरु गरिसकेका छौँ। एउटा बेलुकी उज्यालो
दिउँसो मतलब चाहिँ तपाईहरु चाहिँ हिलो चाहिँ फुल चाहिँ नपर्ने गरिकन हामीले वार्ड नम्बर 2 लाई एउटा समृद्ध एउटा मेरो चाहिँ वार्ड नम्बर 2 मेरो राज्यपाल भन्ने गौरव महसुस हुने गरिकन हामीले चाहिँ काम गर्ने छौं यही चाहिँ घोषणा गर्नको लागि चाहिँ जुन हामीले सार्वजनिककरण भन्ने भनेका छौं यो हामी काम गर्छौं तपाईहरुले चाहिँ जुन भोलिका दिनमा कस्ता चाहिँ जुन प्रतिदिन निधिलाई चाहिँ हामीले जिताछौँ भन्ने चाहिँ जुन तपाईँहरूको मत राख्दाखेरि त्यो ग्लानी नहुने गरेर हामीले काम गर्ने वचनबद्धता जाहेर गर्दै जुन तपाईँहरूको यो सुखद उपस्थितिलाई नमन गर्दै तपाईँहरूलाई आउँदो चाहिँ जुन दसैँ तिहार नेपाल सम्बत छठ लोसार लगायत सम्पूर्ण पर्वको चाहिँ शुभकामना प्रकट गर्दै स्वागत गर्दै मेरो मन्तव्य यहीँ ठुङ्गछु। हस्त नमस्कार, धन्यवाद।